हजुर नमस्कार। आज हलिउड खबर .com को साहित्यिक फोरम सुरु गरिएको छ। सौभाग्यवश साहित्यिक फोरममा चाहिँ आज हाम्रो सामु संस्कृत, नेपाली र अङ्ग्रेजीका पनि सबै तीनवटै भाषा, अझ त्यहाँभन्दा बढी चाहिँ के चलाउनुहुन्छ थाहा छैन। सबैको ज्ञाता हुनुहुन्छ, विज्ञ हुनुहुन्छ र उहाँ चाहिँ यति बेला न्युयोर्क बस्नुहुन्छ। पहिला नेपालमा चाहिँ के हुनुहुन्थ्यो मैले बताउनुभन्दा उहाँको मुखबाट सुन्ने प्रयास गर्दैछु। कार्यक्रममा स्वागत गर्न चाहन्छु साहित्यिक यात्रामा पिपलमणि सिग्देलज्यू। हजुर यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार। हजुर नमस्कार। यो साहित्यिक यात्राको लागि म अलिकति यहाँ फेसबुक ग्रुपहरूमा नि सेयर गरिराखौँ, किनभने अलिकति लाइभ सेयर अहिले गरेन भने चाहिँ अलि पछि सुन्नेहरूले गुमाउनुहुन्छ जस्तो लाग्छ। सँगसँगै म बोली पनि रहेको छु, सेयर पनि गरिराखौँ भन्ने सुरसारमा छु। यो चाहिँ हलिउड खबर .com को लाइक पेजमा छ। मैले यसलाई केही ग्रुपहरूमा सेयर गर्छु। यहाँ तपाईँहरूको सामुन्ने बोल्दा बोल्दैखेरिको समयमा पनि अलिकति यहाँ मेरो चाहिँ स्लो भइरहेको स्थिति चाहिँ छ। यहाँले यो बीचमा चाहिँ छोटो आफ्नो परिचय चाहिँ दिइदिनको लागि अनुरोध गरेँ पिपलमणिज्यू। आफू जन्मेको ठाउँदेखि अहिलेको भूमिकासम्मलाई कतिसम्म बताउन मिल्छ त्यतिसम्म छोटो रूपमा। हजुर हजुर धन्यवाद कृष्णजी तथा हलिउड खबर .com मार्फत संसारभरिबाट हेरिरहनुभएका सबै महानुभावहरूमा हार्दिक नमन। मेरो नाम पिपलमणि सिग्देल हो। जन्म सिन्धुपाल्चोक जिल्लाको मेलाम्ची पहिला सिन्धुकोट गाविस अन्तर्गत भएको हो र 6 कक्षादेखि संस्कृत माध्यमिक विद्यालय रानीपोखरीबाट संस्कृतको अध्ययन सुरु भयो। त्यसपछि तीनधारा संस्कृत छात्रावासमा रहेर अध्ययन गर्दै वाल्मिकी विद्यापीठमा संस्कृत साहित्य फेरि दर्शन शास्त्रको अध्ययन गर्दै 2060 सम्म अध्ययन पुरा गरेर संस्कृतको आचार्य तहसम्मको अध्ययन सकेर फेरि 60 देखि 65 सम्म दर्शन विषय अध्यापन समेत गरी र त्यसै विषयमा त्रिभुवन विश्वविद्यालयको त्रिचन्द्र क्याम्पसबाट नेपाली विषयमा एमए स्नातकोत्तर समेत पठन पाठन पुरा गरी र त्यसै बीचमा रत्न राज्य लक्ष्मी क्याम्पसबाट पत्रकारिता विषयमा स्नातकोत्तर सम्मको अध्ययन गरी र अध्यापनकै सिलसिलामा 2008 मा म अमेरिका आएर यही न्युयोर्कमा बसिरहेको छु र यहाँ अधिकांश समय धार्मिक गतिविधिहरूमा मन्दिर अनि कम्युनिटी सेन्टर, नर्सिङ होम र यस्तै यहाँ धार्मिक आध्यात्मिक भाषा साहित्य यस्तै क्षेत्रमा कहिले कता जोडिने चेष्टा गरिरहेको छु र कहिलेकाहीँ कृष्णजीसँग पनि म अन्तरङ्गमा जोडिन्छु र कहिलेकाहीँ हलिउड खबरसँग पनि आइपुग्छु र यस्तै कोसिस गर्दै आजको दिनसम्म आइपुगेको छु कृष्णजी। धेरै धेरै धन्यवाद। हामी भाग्यमानी छौँ कि यहाँ जति प्राज्ञ अथवा विज्ञ भनौँ, भाषाको विज्ञ हुनुहुन्छ, नेपाली भाषाको पत्रकारिताको विज्ञ हुनुहुन्छ, गर्नु पनि भएको छ इतिहास अलिअलि मलाई थाहा छ कता। अनि त्यस पछाडि संस्कृत साहित्य र संस्कृत अध्ययनको पनि एउटा विज्ञ हुनुहुन्छ। अनि त्यस पछाडि गएर अब धार्मिक कर्मकाण्डका कुराहरूदेखि लिएर सबै क्षेत्रमा हुनुहुन्छ र यति क्षमतावान व्यक्ति हामीसँग हुनुहुन्छ। अनि आजको साहित्यिक यात्रा चाहिँ यहाँसँग सुरु गर्न पाएकोमा म धेरै धेरै आभारी छु र यहाँप्रति समय दिनुभएको लागि आभार प्रकट गर्न चाहन्छु। सबैभन्दा पहिला म एउटा साहित्य यात्रा सुरु गर्नुभन्दा अगाडि एउटा यहाँलाई जिज्ञासा राख्न चाहे। यो संस्कृत पढ्नलाई सजिलो हुन्छ कि हामीलाई डर लागेको मात्रै हो? सजिलो र डर चाहिँ यस्तो हो, अभ्यासले नै सबै कुरा सम्भव हुँदै जान्छ। प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट। कुनै कुरा लगातार साधना गर्दै गयो, अभ्यास गर्दै गयो भने त्यो कुरो सजिलै हुँदै जान्छ र कुनै कुरालाई छोड्दै गयो भने 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो भने जस्तै हामी फेरि बिर्सिँदै जान्छौँ। यस्तै नै हो सबै विषय। अलि अभ्यास भयो, अलि नजिकिँदै गयो भने सजिलो हुने र अलि टाढा भयो भने गाह्रो हुनु स्वाभाविकै हो। हुन्छ, बिचमा ढिलो सुस्ती नगर्दै अलिकति साहित्यतिर लैजान चाहन्छु। तपाईँले धेरै साहित्यको
को कलमहरू चलाउनु भएको छ, कविताहरू सबै खालका कविता लेख्नु भएको छ र कति त मैले पनि पढेको छु। हलिउड खबरमा पनि यहाँको कविताहरू खोज्दै गइयो भने धेरै पोस्ट भइसकेका पनि छन्, अन्यत्र पनि छन्, युट्युबतिर पनि छन्। आज चाहिँ लाइभमा अब साहित्य भने कहिले पनि मर्दैन, साहित्य भने जीवन्त रहिरहन्छ। इभन कतिले नबुझेका मात्रै हुन्। अब रामायण महाभारत पनि सर्टेन एउटा समयका साहित्य नै होलान् होइन। अहिले समकालीन समयमा अब कतिपय पोइन्टमा त्यो नमिलेका हुन सक्छन् अथवा मिलेका हुन सक्छन्, तैपनि एक किसिमको साहित्य नै हो जस्तो मेरो बुझाइ हो। तर यहाँ चाहिँ के हुनुहुन्छ, यहाँको मुखबाट सुन्दा बढी ज्ञानवर्धक होला। आज एउटा अलिकति थोरै कविता, त्यो कविता कस्तो खालको छ, प्राय आज चाहिँ छन्द कविताको बारेमा प्रयास गर्नेछौँ र एउटा कविता प्रस्तुत गरिदिनु हुनको लागि म अनुरोध गर्छु र कविताको बारेमा पनि अलिकति बताइदिनुहुन्छ कि भन्ने मेरो। धन्यवाद। सर्वप्रथम त म धेरै आभारी छु तपाईँले आफ्नो यो पत्रकारितामा साहित्यिक स्तम्भलाई जोड्नलाई शुभारम्भ गर्नुभयो, हलिउड खबर मार्फत र अरू पत्रकारिता मार्फत पनि। किनभने यो साहित्यको विशेष महत्त्व छ। साहित्य सङ्गीत कला विहीन साक्षात पशु पुच्छ विषाणहीन। साहित्य सङ्गीत कला बिना यो जीवन निरर्थक नै हुन्छ। त्यसैले यो साहित्यलाई तपाईँले आफ्नो पत्रकारिताको विशेष अङ्ग बनाउनका लागि जुन प्रयत्न गर्नुभयो त्यसका लागि म सर्वप्रथम धन्यवाद दिन चाहन्छु र यो यसको सफलताको लागि आगामी दिनहरू अझै सफल हुँदै जाउन् भनेर शुभकामना पनि दिन चाहन्छु। र अर्को अर्थमा पनि म यसलाई विशेष महत्त्वका साथ हेरिरहेको छु, किनकि हामी क्याम्पसमा विश्वविद्यालयमा पढ्दाखेरि एउटा भित्ति पत्रिका भन्ने चलन हुन्थ्यो। हामी साथीभाइहरूको लेख रचना सङ्कलन गर्थ्यौँ, त्यसलाई सम्पादन गरेर रातभरि बसेर त्यो एउटा बोर्डमा लेखिन्थ्यो र भित्तामा तालचा मारेर झुन्डाइन्थ्यो 15 दिन। र अनि त्यसपछि झुन्डाइसकेपछि 15 दिनपछि ती अर्को अङ्क प्रकाशित हुन्थ्यो र त्यो जुन टाँसिएका सृजनाहरू, भित्ति पत्रिकामा प्रकाशित सृजनाहरू त्यतिकै खेर जान्थे। अहिले हाम्रो उमेर त्यति धेरै नभए पनि विज्ञान प्रविधिले गर्दा नयाँ युगमा आएको एउटा युग नै, शताब्दी नै फड्को मारिसकेको जस्तो अनुभूति हुन्छ। किनभने त्यतिखेर विद्यालयमा या विश्वविद्यालयमा पढ्दाखेरि लेखेका रचनाहरू अहिले मेरा खल्तीमा छैनन्। अमेरिका उड्दाखेरि डायरी पनि ल्याउन पाइएन। पहिला पहिला त रचना गरे वाचन गरे यस्तो रेकर्ड पनि हुँदैन थियो, अनलाइन मिडियाहरू नहुने, अनि त्यसपछि वाचन गर्दाखेरि यस्तो फेसबुकहरूबाट खिच्ने व्यवस्था नहुने, त्यस्तो गर्दाखेरि धेरै रचनाहरू सङ्कलित हुन पाएनन्। त्यसैले तपाईँको प्रयत्नले धेरै रचनाहरू जनसमक्ष पुग्नका लागि सहयोगी होस् भन्ने पनि म कामना गर्दै अलिकति प्रवेश गरेर कविता पनि सुनाइहालौँ यहाँको इच्छा अनुसार। हजुर, एउटा म कविता सुनाउँछु। यो भर्खरै समसामयिक रूपमा तयार गरिएको हो। शार्दूल विक्रीडित छन्दमा, यो शास्त्रीय छन्द हो र सबैभन्दा धेरै प्रचलित छन्द पनि हो, धेरै नेपालीहरूले मन पराइएको छन्द पनि हो। यसैबाट म प्रवेश गर्न चाहन्छु। यसको सूत्र छ: सूर्य दिम सजौ सततगा शार्दूल विक्रीडितम। यसमा 12 सूर्य र 7 घोडा गरेर जम्मा 12 र 7 ठाउँमा यसको विश्राम हुँदै जान्छ र अनि त्यसपछि म स ज स त त ग गरेर यसका गणहरू छन्। यसका श्लोकहरू त धेरै नेपालीमा पनि प्रख्यात छन्। एउटा राष्ट्रकवि माधव घिमिरेको एउटा नमुनाको लागि श्लोक वाचन गरेर अनि मेरो रचनामा प्रवेश गर्छु। लीला माइतका भुलेर घरका धन्दा तिमीले गर्यौ, आमाको ममता भुलेर कसरी माया मलाई गर्यौ। छातीबाट झिकेर प्राण सरिका छोरी मलाई दियो, हेरी आखिर घाटबाट रसिला आँखामा चिम्लियो। यो गौरी खण्ड काव्यबाट राष्ट्रकवि माधव घिमिरेजीको रचना उदाहरणको लागि मैले प्रस्तुत गरेँ र अब म प्रवेश गर्दैछु मेरो रचनातर्फ। मेरो कविताको शीर्षक अहिले मैले प्रस्तुत गर्दैछु, कोरोना
कति यातना दिन भनी आयो न ढाँटी भन। नौलो रोग शरीर ग्रस्त हुन गो सौन्दर्यको यो घर। सारा विश्व अजीबको जहरमा पर्ला कि भन्ने डर। आफ्नै बास भयो नि जेल कसरी काँप्दो छ यो जीवन। कोरोना कति यातना दिन भनी आयो न ढाँटी भन। नौला तोप विमान यानहरूको भारी थुपारी बसे। लाखौं सैनिकको परेड हुन गो उत्कर्षमैमा पुगे। मेरो सान बढेर व्याप्त जगमा खोज्दैछ उच्चासन। कोरोना कति यातना दिन भनी आयो न ढाँटी भन। पैसा पौरख सान मान पदवी जोडेर बस्छौं कति। यी सारा उपमा भए फगतका बेकारका ओखती। एउटै साथ मलिन्छु यो समयमा सम्झेर बस्ने मन। कोरोना कति यातना दिन भनी आयो न ढाँटी भन। बिन्ती गर्दछु दाजु भाइ र दिदी आमाहरूमा पनि। बिन्ती गर्दछु दाजु भाइ र दिदी आमाहरूमा पनि। यो पीडा कम गर्न उत्तम विधि हातै धुने हो भनी। यात्रा बाहिरको नहोस् घरमा बस्दै जुटौं है जन। कोरोना कति यातना दिन भनी आयो न ढाँटी भन। कोरोना कति यातना दिन भनी आयो न ढाँटी भन। यो कोरोनासँगको कुराकानी मैले यहाँलाई सुनाई, कस्तो लाग्यो? एकदमै के भनौँ छुयो। त्यो इङ्ग्लिसमा चाहिँ टची भन्छ नि, टची भने जस्तै नेपालीमा मन छोयो एकदमै। हजुर, अलि मलाई धेरै भयो नेपाली शब्द त्यति बिर्सिन्छु कहिलेकाहीँ। एकदमै मन छुने खालको रहेछ। अनि विषय प्रसङ्गले पनि अब एउटा अर्को पनि भर्खरै यो लकडाउनकै विषयमा समयमा लेखिएको एउटा कविता पनि म सुनाउन चाहन्छु। यो पनि नेपाली साहित्यमा अत्यन्त प्रचलित छन्द हो, शिखरणी छन्द। रसै रुद्रै छिन्न यमन सबलाग शिखरिणी। रसै 6 अक्षरमा र रुद्रै 11 अक्षरमा यति विश्राम हुँदै लेखिएको यो लेखिने यो शास्त्रीय छन्द 17 अक्षरमा हुन्छ। यसको एउटा उदाहरण यहाँले पनि सुनेको, धेरै दर्शक महानुभावहरूले सुनेको एउटा कविता उदाहरणको रूपमा प्रस्तुत गर्दै फेरि म आफ्नो रचनातिर प्रवेश गर्छु। हजुर, चरीको विलाप यहाँले सुन्नुभएको कविता हो, कवि शिरोमणि लेखनाथ पौडेलजीको। नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन। नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन। नसक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन। नसक्छौ मासुले दिनभर अगाएर जिउन। चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। यसरी
चरीको बिलापको एउटा उदाहरण प्रस्तुत गरिसकेपछि यो हुन चाहिँ ऊ सूर्य देखाइसकेपछि फेरि मैले बत्ती बाले जस्तो हुन्छ। हुन चाहिँ मेरो रचना सुनाएर अनि पछि अरूको सुनाएको भए राम्रो हुन्थ्यो होला। यो चाहिँ पहिला सूर्यको उदय भइसकेपछि फेरि टुकी बालेर बाटो देखाउन खोजे जस्तो हुन्छ। तैपनि म कोसिस गर्छु। हजुर एकदम प्लिज। पल पल सदा बाँच्न म सकूं, म एउटा रोगीको मलम जसरी राहत बनूं, म एउटा रोगीको मलम जसरी राहत बनूं, र त्यो तिर्खाएका पथिक जनको साधन बनूं। भनी स्वप्न बोक्दै मन मन गुनी दूर फसियो, न पूरा भो स्वप्न न त स्वजनको साथ बुझियो। न यो गोला बारुद सज धज गरी उम्कन सके, न यो गोला बारुद सज धज गरी उम्कन सके, न ताया नैली नवथलमा पड्किन सके, न तायो पैसाले सब जन मिली हाँस्न सकियो, न त्यो देउरालीमा सहज पिरती गाँस्न सकियो, न त्यो देउरालीमा सहज पिरती गाँस्न सकियो। म माया खोज्दै यो सकल जगमा घुम्छु कि कतै, म पापी हो आमा भनिकन सधैँ रुन्छु कि कतै, न यो कोरोनामै लटपट गरी मर्छु अथवा, न यो कोरोनामै लटपट गरी मर्छु अथवा, म त्यो धरती माता हृदय तलमा भर्छु कि कतै, म त्यो धरती माता हृदय तलमा भर्छु कि कतै। म आए है आमा मरण पनि त्यो काखतिर होस्, म आए है आमा मरण पनि त्यो काखतिर होस्, नछेक्नु है सीमा बिरह सहँदै प्राण नउठोस्, गरा काला बारी लह लह हुने कर्म म गरूं, गरा काला बारी लह लह हुने कर्म म गरूं, म नाच्दै हाँस्दै ती पल पल सदा बाँच्न म सकूं, म नाच्दै हाँस्दै ती पल पल सदा बाँच्न म सकूं। धन्यवाद। यो पनि धेरै प्रचलित नेपालीहरूले मन पराइएको छन्द हो, शास्त्रीय छन्द। मन्दाक्रान्ता, शिखरिणी अनि शार्दूल विक्रीडित यी छन्दहरू धेरै नै प्रयोगमा छन् नेपाली साहित्यमा। उसो त छन्द कतिवटा हुन्छ मलाई त त्यति आउँदैन। छन्द चाहिँ धेरै नै छन्। यसमा अब छन्दको यति नै भनेर कति एक्ज्याक्ट त्यसको उल्लेख छैन, किनभने त्यसमा धेरै कतिपय छन्दहरूमा विधानहरू खुकुला छन्, कतिपय छन्दमा अलि धेरै कठिन छन्, जस्तै शार्दूल विक्रीडित, शिखरिणी, मन्दाक्रान्ता, अनुष्टुप आदि थुप्रै छन्दहरू छन्। यो हाम्रो पाठ्यक्रममै पढाइ हुने पनि हामीले साहित्यमा पढ्दाखेरि हामीले कति 65वटा जति छन्द हामीले पढ्नु पर्थ्यो। अनि ती शास्त्रीय छन्दहरू पढ्नु पर्थ्यो। तर त्यसका पनि कुनै कुनै छन्दका त अलि खुकुलो नियम भएकाले एउटै छन्द चाहिँ 15-20वटा प्रकारका हुने पनि छन्। अब छन्दमा पनि वर्ण र मात्रा मिल्नुपर्ने छन्द, मात्रा मात्रै मिल्यो भने, संख्या मात्रै मिल्यो भने छन्द, ह्रस्व र दीर्घ सबै मिल्नुपर्ने छन्द, त्यसै गरी लौकिक छन्दहरू अनि गद्य छन्दहरू, छन्द भनेको लय,
गद्य छन्दहरू त्यस्ता अनेक अनेक छन्दका भएकाले यो चाहिँ धेरै नै त्यसका संख्याहरू छन्। छन्द र छन्द भनेको खासमा लय लय हो यसको अर्थ। भनेपछि कुन कवितालाई कसरी गाउने भनेर तोकिएको हुन्छ अनि त्यसलाई चाहिँ छन्द भनिन्छ। मात्रा मात्रा यति गति अनि त्यसपछि कति ह्रस्व दीर्घ आदि वर्णहरू वर्ण मात्रा यति गति यति गति भनेको विश्राम अनि त्यसको संख्या अनि अथवा शास्त्रीय छन्दमा त कुन छन्दमा कस्तो भाव समेट्ने भन्ने पनि विषय छ। त्यसको धेरै नै गम्भीर छ। कस्तो खाले भाव कुन छन्दमा लेख्ने, कस्तो खाले कुन भाव कसरी व्यक्त गर्ने, कस्तो अलङ्कार प्रयोग गर्ने, कस्तो शब्द संयोजन गर्ने भन्ने पनि यो सबै छन्दमा नै पर्छन्। केवल लय मात्रै पर्दैन, त्यसमा भाव व्यञ्जना यति गति वाचन अनि विन्यास यी सबै कुरा छन्दभित्र नै पर्छन्, छन्दका नै विषय हुन् सबै। अब यसपछि म अर्को पनि सुनौ। एउटा उपजाति छन्द छ। उपजाति छन्द चाहिँ इन्द्र वज्रा र उपेन्द्र वज्रा भन्ने दुईटा छन्द छन् र त्यो दुईटालाई मिलाइयो भने एउटा उपजाति छन्द भन्छ। त्यो इन्द्र वज्रा र उपेन्द्र वज्रा दुवै मिलेमा उपजाति हुन्छ। उपजाति छन्द चाहिँ त्यसरी इन्द्र वज्रा भन्ने छन्द एउटा, उपेन्द्र वज्रा भन्ने छन्द अर्को मिलाएर दुईटाको संयोजनमा बने हो। त्यसको पनि उदाहरणको रूपमा राष्ट्रकवि माधव घिमिरेकै एउटा कविता म यहाँ पहिला राखौं। खेलेर ऐरा मृग एक मारी बाँडी कलेजो जति छन् शिकारी। खेलेर ऐरा मृग एक मारी बाँडी जति छन् बाँडी कलेजो जति छन् शिकारी। बाँडी कलेजो जति छन् शिकारी। यो चाहिँ राष्ट्रकै विभाजनको र एकीकरणको सन्दर्भमा पनि यो छ। खेलेर ऐरा मृग एक मारी बाँडी कलेजो जति छन् शिकारी भनेर दुईटा पंक्तिको मैले यो सुनाएँ। अब म यता आफ्नो कवितातिर प्रवेश गर्न चाहन्छु। यो चाहिँ करिब 60 तिर 2060 तिर रचना गरिएको, अलिकति पुरानो सुनाउन खोजे। त्यतिखेर आन्दोलन प्रतिगमन, लोकतन्त्र अग्रगमन प्रतिगमन यस्तै यस्तै शब्दहरू चर्चा धेरै त्यस्तै विषयमा रचनाहरू पनि त्यस्तै हुन्थे। या सडकहरूमा राके जुलुस या पत्थर, कहिलेकाहीँ लुकामारी, कहिलेकाहीँ रचना यस्तै यस्तै चल्थे। त्यही प्रसङ्गमा लेखिएको यो रचना हो। र त्यतिखेर कोड सभा, यो साहित्यकारहरूले गरेको कोड सभामा इन्द्रचोकमा यो वाचन गरिएको कविता हो। जतिखेर गतिविधिहरू प्रतिबन्धमा थिए, गतिविधि गर्न नपाइने अवस्थामा यो सुनाइएको थियो। लुक्दै लुक्दै गएर सुनाइहालिएको कविता। म खोज्छु आँखाहरू खोल्न दिन्न, म खोज्छु आँखाहरू खोल्न दिन्न, म बोल्न खोज्छु तर बोल्न दिन्न। भोको छ सिंहासन खुन चुस्न, श्रीपे चमान्या कदापि हुन्न, श्रीपे चमान्या कदापि हुन्न। श्रीपे च त्यो बाज बनेर घुम्छ, शिकार फेरि जन गर्न खोज्छ। छ भाइकै खुन त्यहाँ जमेको, षड्यन्त्रको गन्ध छरे सडेको। अस्तित्वको सान लिएर बाँच्न, स्वतन्त्र भई पाउनु पर्छ हाँस्न। झुकाउँदै यो शिर बाँच्नुहुन्न,
झुकाउँदै यो शिर बाँच्नुहुन्न, छ भाग ठुलो भनी चाट्नुहुन्न, छ भाग ठुलो भनी चाट्नुहुन्न। बनेर आगो अब बल्नु पर्छ, बनेर आगो अब बल्नु पर्छ, अन्यायको राज्य त ढल्नु पर्छ। थापेर थाली हक खोज्नुहुन्न, थापेर थाली हक खोज्नुहुन्न, श्रीपेचमा न्याय कदापि हुन्न, श्रीपेचमा न्याय कदापि हुन्न। यो उपजाति छन्दमा त्यतिखेर इन्द्रचोकमा यो सुनाइसकेपछि अरू एक दुईजना कविले सुनाउने बित्तिकै पुलिस आइहाल्यो, अनि त्यसपछि अर्को गल्लीतिर लुकिहालेको, अनि त्यसपछि त्यो हराएको थियो, पछि अलिअलि सम्झेर यो लेखेको। राम्रो रहेछ अनि व्यङ्ग्य पनि रहेछ, एकदमै राम्रो। त्यो विषय र त्यो स्थितिलाई एकदमै समावेश गरिएको रहेछ, समावेशी रहेछ भनौँ मेरो शब्दमा। एउटा मैले पढेको थिएँ, हाम्रो तिलक प्रसाद लुइटेलजीले यो सामवेद अनुवाद गर्नुभएको छ नेपालीमा, म कहिलेकाहीँ पढ्छु। त्यहाँ उहाँले एउटा के लेख्नु भएको छ भने, साम भनेको चाहिँ गायन र वेद भनेको ज्ञान हो, गायन र ज्ञान भनेको सामवेद हो। त्यसैले यो चाहिँ त्यहाँभित्र अरू धेरै चिज पनि भन्नुभएको छ। यो चाहिँ स्वयं ब्रह्मले सुरु गर्नुभएको हो भनेको। यो गीत सङ्गीत भनेको चाहिँ अहिलेको चिज होइन, वेदहरूदेखि लिएर वेदका मन्त्रहरू यो पढ्नको लागि अथवा सम्झनको लागि सरल बनाउनलाई गीत सङ्गीतको रचना गरिएको हो। त्यो किसिमले त्यो प्याटर्नमा अथवा के भन्छ त्यसलाई त्यो स्वरूपमा चाहिँ सुरु गरिएको भन्ने कुरा उहाँले अलिकति उल्लेख गर्नुभएको छ। यहाँलाई त्यो सम्बन्धी केही अलिकति जानकारी छ कि अथवा यही पहिला पढाउनु भएको पनि हो? हजुर, धन्यवाद। यो यसमा के थियो भने पहिला जब ब्रह्माजीबाट सृष्टि भइसकेपछि, जस्तै पृथ्वी, जल, तेज, वायु, आकाश यो प्रकृतिहरू बनाइसकेपछि, मनुष्यहरू समेत बनाइसकेपछि ब्रह्माजी एकचोटि घुम्न आउनुभयो अरे धरतीमा, पृथ्वीमा। र यसरी घुम्न आइसकेपछि चाहिँ ब्रह्माजीलाई निरस लाग्यो, त्यति मजा आनन्ददायी लागेन यो पृथ्वी, यो प्रकृति त्यति मनोरम लागेन। त्यसरी नलागिसकेपछि फेरि मानस पुत्रीको रूपमा सरस्वतीलाई प्रकट गर्नुभयो ब्रह्माजीले। र सरस्वती चाहिँ विद्याकी देवी, सरस्वती हाम्री आराध्य देवी माता हुनुहुन्छ। त्यसैले सरस्वती माताको कृपाबाट हामी ज्ञान प्राप्त गर्दछौँ। हाम्रो गीत सङ्गीत वाणी सबै कुराको देवी सरस्वती माता हुनुभयो। एउटा त्यो खण्ड, एउटा प्रसङ्ग त्यो हो। अर्को चाहिँ सबै कुरा प्रकृति उत्पन्न भइसकेपछि अनि मनुष्य, पशु पक्षी, देवता, राक्षस सबै उत्पत्ति भइसकेपछि अब यो कल्याण चाहिँ कसरी हुन्छ, मनुष्यको कल्याण सत्कर्ममा लिएर जाउने अथवा ज्ञान चाहियो, के गर्न हुने के गर्न नहुने भन्ने कुराको फरक छुट्याउन सक्नु पर्यो। बसेर मात्रै खाएर मात्रै त भएन भनेर त्यो कर्म गर्नका लागि प्रेरित गर्दै भगवानकै मुखबाट यो वाणी निक्ल्यो, देववाणी हो। त्यसैले वेदलाई देववाणी भनिन्छ र अपौरुषीय हो, पुरुषले कसैले रचना गरे होइन। यो देवताको वाणीबाट उत्पत्ति भएर श्रुति परम्परा हुँदै फेरि ऋषिहरूले सुनेर एक पुस्ता अर्को पुस्ता चाहिँ यो सुन्दै सुन्दै करोडौं करोड यो सृष्टिमा चलेका वर्षहरूमा यो सुन्दै सुन्दै साधना गर्दै गर्दै ती मन्त्रहरूको साधना गर्दै गर्दै आएको यो साहित्य, आदिम साहित्य, यो देवताहरूको मुखारबिन्दबाट प्रकट भएको देववाणी र वैदिक साहित्य सबैभन्दा पहिलाको देवताको साहित्य। र आधुनिक साहित्य, आधुनिक अनुसन्धानकर्ताहरूले पनि खोजबिन गर्दा, छानबिन गर्दाखेरि सबैभन्दा पुरानो साहित्य ऋग्वेद, यो पृथ्वीमा अहिलेसम्म भेटिएका साहित्यहरू ग्रन्थहरूमा सबैभन्दा पुरानो ऋग्वेदको ग्रन्थ हो। यसमा ऋग्वेदमा प्रकृतिहरूको अवस्था, देवी देवताओंका अवस्था, क्रियाकलाप, शक्तिको विषयमा चर्चा छ। यसमा चाहिँ साहित्य पद्यात्मक शैलीमा छ ऋग्वेदमा। र
यो सामवेदमा चाहिँ गायन शैलीमा छ। यसमा कसरी गाइन्छ, त्यो गाउने कला कसरी हुन्छ भन्ने पनि, त्यसका शब्दका भावहरू त सबै छँदैछन्, त्यसमा गीतको कसरी गायन क्षेत्र कसरी अगाडि बढ्छ भन्ने कुराको श्री गणेश चाहिँ सामवेदबाटै भएको हो। त्यसैले भगवानबाटै यी जति पनि हामी अभ्यस्त छौँ, जति पनि विधाहरू छन्, यी नयाँ छैनन्, सबै चाहिँ भगवानको मुखारविन्दबाट प्रकट भएर आएको वेदहरूकै ज्ञानहरूबाट अगाडि बढेका छौँ। त्यही ज्ञानहरूमै हामी समाहित छौँ, त्यसबाट नयाँ छैन। एकजना समीक्षकले भन्नुभएको थियो, यो भनेको समीक्षक चाहिँ महाभारतको सन्दर्भमा हो, तर वेदको सन्दर्भमा त झन् धेरै त्यो लागू हुन्छ, किनभने हाम्रो एउटा क्रम बताएको छ। कुनै ग्रन्थहरूभन्दा माथि पुराणहरूलाई प्रमाण मान्नुपर्छ, पुराणहरूभन्दा माथि उपनिषदहरूलाई प्रमाण मान्नुपर्छ कुनै कुराको शङ्का भयो भने, अनि त्यहाँभन्दा पनि धेरै माथि चाहिँ ब्राह्मण ग्रन्थहरूलाई प्रमाण मान्नुपर्छ, भाष्य, वेदका भाष्यहरूलाई। र त्यसमा पनि कुनै शङ्का वाद विवाद भयो भने, कुनै कुराको टुङ्गो लागेन भने त्यो वेदमा पुग्नुपर्छ। र त्यसैले वेदमा त्यो महाभारतको सन्दर्भमा एकजना विद्वानले के चर्चा गर्नुभएको छ भने, जुन कुरो महाभारतमा छ त्यो संसारभरि सबैतिर पाइन्छ, र जुन कुरो महाभारतमा छैन त्यो कुरो अन्यत्र संसारमा खोजेर पाइँदैन। राजनीति भयो, या अर्थशास्त्र भयो, या विज्ञान भयो, या भूगोल भयो, या ज्योतिष ब्रह्माण्डहरूको कुरो भयो, या प्रकृतिको कुरो भयो, जति पनि कुराहरू अर्थशास्त्रदेखि सङ्गीतदेखि साहित्यदेखि कलादेखि जति पनि कुरो छ, त्यहाँभन्दा भिन्न कुनै पनि कुरो छैन। वेदभन्दा भिन्न कुरो यो संसारमा कुनै पनि छैन। र त्यसमा कृष्णजी हामी सौभाग्यशाली यस अर्थमा पनि छौँ कि हामी सनातन वैदिक धर्मबाट प्रभावित हाम्रो समाजमा हामी हुर्कियौँ। हामीले वेदका शब्द नजाने पनि, वेदका मन्त्रहरू कण्ठस्थ गर्न नपाए पनि, त्यसको भाष्यभित्र हामी छिर्न नपाए पनि हाम्रो रीतिरिवाज, हाम्रो आचरण रहन सहन चाहिँ वैदिक कर्म अनुसार छ। जस्तै एउटा प्रसङ्गमा उठाइहालौँ, जस्तै पूजा गर्दाखेरि पहिला हात धोएर अनि आचमन गरेर, शुद्ध आसनमा बसिसकेपछि हात धोएर आचमन गरेर अनि पूजाका अरू भगवानलाई अर्पण गर्ने कुरा गर्नुपर्ने हुन्छ। अनि मन्दिरमा कहिलेकाहीँ के हुन्छ भने, अब हात धोएर आचमन गरेर पूजा सुरु गर्ने भन्दाखेरि कुनै भक्तजनले के भन्नुहुन्छ भने, मैले त्यही तल सिङ्कमा भर्खर हात धोएर आएको, 2 मिनट पनि भएको छैन, फेरि हात धुने र भन्ने प्रश्न पनि कसैले राख्नुहुन्छ। अब यसमा हाम्रो उसले चाहिँ के व्यवस्था गर्यो भने, पहिला हात धोए पनि पूजा गर्न आसनमा बसिसकेपछि फेरि हात धुनुपर्छ। त्यो बिचमा पनि कुनै भाइरसहरू आएको हुनसक्छ, हात धोएर आचमन गर्नु पर्यो। अनि त्यसपछि भगवानलाई स्नान गराउने हुन्छ, अनि कपडा लगाइदिने हुन्छ, टिका लगाइदिने हुन्छ, फुल चढाउने हुन्छ, अनि त्यसपछि भोग लाउने बेला हुन्छ, भोजन गराउने बेला हुन्छ भगवानलाई। त्योभन्दा पहिला फेरि एकचोटि हात धुनुपर्छ। हात धोएर तल हात धोएर गइयो, फेरि पूजाको बेला बस्ने बेला हात धोइयो, फेरि खुवाउने बेला फेरि हात धुनु पर्यो, अनि मात्रै भगवानलाई चढाउन सकिन्छ भन्ने जुन हाम्रो त्यो थियो। अहिले कोरोनाको समयमा चाहिँ हामीले यसरी बारम्बार हात धुनु परिरहेको छ। अस्ति यहाँसँगको अन्तरङ्गमा यहाँले भन्नुभएको थियो, लिफ्टमा चढ्ने बेला एकचोटि हात धुनुपर्छ, लिफ्टबाट ओर्लेर अफिसको कोठामा जाँदाखेरि फेरि हात धुनुपर्छ। त्यो हाम्रो जीवन पद्धति, हाम्रो आचरण, हाम्रो संस्कार, त्यो सबै चाहिँ वेद अनुकूलै छ। त्यसैले हामी चाहिँ गौरवशाली पनि हौँ। हाम्रा साहित्यहरू, हाम्रा भाषा, हाम्रो कर्म, हाम्रो संस्कार सबै वेद अनुकूल नै छ, र त्यो सबैभन्दा पुरानो हो। हामी संसारमा जहाँ पुगे पनि हामी सबैभन्दा पुरानो भाषा, हामी सबैभन्दा पुरानो सभ्यता, हामी पुरानो जीवन संस्कारसँग सम्बन्धित छौँ। यो चाहिँ गौरवको विषय हो। हजुर, थ्याङ्क यू। अर्को पटक हामी त्यो विषयमा पनि अलि आकर्षक हुँदै गएको छ। अनि अहिले चाहिँ संसारै नेपाली समाज चाहिँ साहित्यमय हुँदै गएको छ। सबैतिर यो कहिलेकाहीँ बहार आउँछ भन्छ, अनि साहित्य चाहिँ अहिले जवान भएको छ भनौँ, मेरो भाषामा। यो अब कतिको उपयुक्त हुन्छ कुनै, साहित्य जवान भएको छ। यसलाई अगाडि बढाउने क्रममा यहाँको के अर्को तयारी छ कि? यहाँलाई फेरि समय सुम्पिएँ मैले। अब त्यस्तो विशेष तयारी त केही भएन। हिजो राति चाहिँ हामीले जयतु संस्कृतम संस्थाबाट हरेक वर्ष संस्कृत कवि गोष्ठी सञ्चालन गर्ने परम्परा थियो, र त्यसै अन्तर्गत हिजो रातभरि
हामी संस्कृत कवि गोष्ठीमा बस्यौँ। जर्मनबाट या अमेरिकाबाट नेपालबाट 30 जना कविहरूले संस्कृतमा आफ्नो रचना सुनाउनु भयो र त्यसको दोस्रो भाग आज राति पनि छ सोमबार। यो जेठ 26 गते सोमबार यहाँले पनि संस्कृतको कविता सुन्न सक्नुहुनेछ र त्यसै सन्दर्भमा आज भोलि यो समय व्यतीत भइरहेको छ। यसै सन्दर्भमा म अर्को एउटा कविता सुनाएर अगाडि बढ्न चाहन्छु। यो पनि शार्दूल विक्रीडित छन्दमै छ। छाती पर्वत हुन् हिमाल शिर हो पाउ तराईतिर मेरा रक्त नसा खोला र छहरा भोक्ता उनै ईश्वर भाषा जात र धर्म भेष सबमा स्वर्गीय श्रृङ्गारको माटो जीवन हो भनौं सब मिली माया छ नेपालको मेरा प्राण पखेरुती सब कला भाषा र संगीतको काटा मार तथा बलात्कृत नहोस् स्वर्गीय सद्भावको त्यो इन्द्रावती गाउँदैछ मनको झङ्कारले केवल सीता गौतम बुद्धले कति भने छन् एकतामा बल लाखौं फूल उनेर बन्छ दिलको माला सुनौलो मन सिङ्गो राष्ट्र उठोस् नवीन जगमा नौलो बनोस् कानुन आमाको ममता लिएर मनमा सत्कर्म गर्ने गरी त्यो माटो सँग मात्र प्रेम रसले जोड्ने बनोस् ओखती माया प्रेम बढोस् सदा हृदयमा आस्था र सद्भावको भाषा जात र धर्म भेष सबमा स्वर्गीय श्रृङ्गारको नौलो याम बनोस् सदा विजयको उल्लासको साथमा विद्या बुद्धि बढोस् सदा सुख दिने मेरो यही कामना विद्या बुद्धि बढोस् सदा सुख दिने मेरो यही कामना। धन्यवाद। अति सुन्दर छ। हुन्छ, आज चाहिँ अलिक साहित्यिक माहौलमा यहाँले लगिदिनु भयो र अनि गरि पनि रहनु भएको छ। यहाँहरूले विगतदेखि नै म नजिकबाट अब्जर्भ गरिरहेको छु अथवा त्यसलाई फलो गरिरहेको छु, हेर्दै पनि छु कहिलेकाहीँ फुर्सद मिल्दा। म त्यस्तो साहित्यकार चाहिँ होइन, एउटा साहित्य मन चाहिँ पर्छ, त्यो मात्रै हो। कति चिज बुझ्छु कति चिज बुझ्दिनँ, तै पनि मनपर्छ। अब सबै चिज बुझेर मात्रै गरिँदैन। यसो हेर्ने हो भने म चाहिँ समाजशास्त्रको विद्यार्थी भएको हुनाले हाम्रो जीवन चाहिँ एक किसिमले हेर्ने हो भने वैदिक खालको रहेछ कि प्रत्येक दिन, चाहे यो नेपाली भित्र हेर्दाखेरि उठेदेखि साँझसम्म सुत्ने बेलासम्म हेर्ने हो भने सबै वैदिक खालको गतिविधिहरू छ। दैनिक जीवनलाई हेर्ने हो भने उठ्छौँ, सफा हुन्छौँ, त्यस पछाडि गएर अब कतिले पूजा गर्नुहुन्छ अथवा कतिले गर्नुहुन्न, त्यस पछाडि मात्रै खान्छौँ। यो गतिविधि हेर्ने हो भने यहाँले अघि नै भन्नुभयो जस्तो खालको चाहिँ हाम्रो एउटा अर्ग्यानिक टाइपको भनौँ न अर्ग्यानिक टाइपको लाइफ छ, जसलाई चाहिँ हत्तपत्त त्यो ब्याक्टेरियादेखि भाइरसहरूदेखि छुन सक्दैन। कपडा पहिरिने कुराहरू छन्। अब व्यक्तिहरूसँग कुरा गर्दा पनि मुखमा हालेर नबोल्नु भन्ने कुराहरू छन्। 5 गज होइन होला होइन, 5 गज पर बसेर कुरा गर्नु भन्ने कुराहरू छन्। सेतो कपडा पहिरिने कुराहरू, खाँदाखेरि कपडा फेर्ने कुराहरू होइन, यिनीहरू त अहिले प्र्याक्टिकल्ली हेर्ने हो भने जायज रहेछन्। त्यति बेला नै हजारौं वर्ष पहिला नै ठिक रहेछ त्यस्तो कुरा। हजुर, यो चाहिँ यसको प्रसङ्गमा अरू समयमा पनि विशेष कुरा यहाँलाई मैले यसको विशेष कुरा बताउनु छ, किनभने तपाईँले यो इमिग्रेसनको टक सो पनि बेला बेलामा गर्नुहुन्छ, गरिँदैछ त्यो सम्बन्धमा गर्नुहुन्छ। र त्यसमा एउटा आश्चर्यको कुरोमा के भनौँ भने जस्तो तर्पण गर्दाखेरि आमालाई, बुवालाई, सासू ससुरालाई
अनि त्यसपछि दाईहरूलाई, अनि त्यसपछि जुन क्रमले हाम्रो तर्पण गर्ने श्राद्धमा विधान छ, यो अमेरिकाको इमिग्रेसनमा भिसा दिने प्रायोरिटी पनि त्यसै किसिमले छ। यो कुरा चाहिँ सजिलो हामीले हेर्यो भने जस्तै हामीले चाहिँ नि हामीले आमा बुवालाई सबैभन्दा धेरै प्राथमिकता दिन्छौँ। तर्पण पनि गर्न पर्यो, जिन्दगीभरि सम्मान गर्न पर्यो, र मृत्यु भइसकेपछि पनि श्राद्ध मार्फत सम्मान गर्नु पर्यो। त्यस्तै यहाँ पनि चाहिँ भिसा कसले पाउँछ, इमिग्रेन्टहरूमा कसलाई एप्लाई गर्न पाइन्छ त भन्दा आमा बुवालाई पहिला एप्लाई गर्न पाइन्छ। अनि त्यसपछि अर्को सासू ससुरालाई पनि तर्पण दिनुपर्ने हुन्छ। कन्यादान लिएर आफूले विवाह गरेर श्रीमती ल्याइसकेपछि त्यो कन्यालाई तयार गरेर दिए बापत त्यो ऋण आफूलाई लाग्छ, र त्यो ऋण लागेको कारणले सासू ससुरालाई पनि बुवा र आमा जतिकै मानिन्छ। त्यसैले सासू ससुरालाई पनि तर्पण दिनुपर्ने हुन्छ यो उसमा शास्त्रमा। त्यस्तै यहाँ पनि भिसा एप्लाई गर्दाखेरि, ग्रिन कार्ड एप्लाई गर्न पाइयो भने सासू ससुराको क्रम आउँछ। त्यसै गरी दाजुभाइ को आउँछ, भाउजूको आउँछ, दाजु भाउजूको आउँछ, त्यसै गरी दिदी भिनाजुको क्रम आउँछ। त्यसपछि अनि साना सानी आमाहरूलाई भिजिटिङ भिसाको लागि गर्न पाइन्छ त्यो क्रम। यो जसरी यहाँको यसले जुन इमिग्रेन्ट भिसा फ्यामिली बेसमा जुन छ त्यसको र हाम्रो तर्पण गर्ने विधिलाई हामीले मिलाएर एक दिन मलाई बोलाउनु होला, एक दिन त्यही समयमा इमिग्रेसनको एटोर्नीलाई बोलाउनु होला। त्यसपछि हामीले जुदाएर हेर्यौँ भने यहाँको नियम कानुन पनि हाम्रो वैदिक पद्धतिसँग कसरी मिलेर यो कानुन बनेर छ, त्यो कानुन बनाउने मान्छेले कसरी विचार गरेर यो संसार चलेर छ भन्ने कुरा चाहिँ। त्यसैले हामीले यो वैदिक पद्धति, हाम्रो जीवन पद्धति केवल हिन्दूमा मात्रै छैन, सबै धर्म, सबै जात, सबै वर्ण सबैलाई छुन्छ, त्यसबाट पृथक कतै पनि छैन। त्यति मात्रै होइन, अर्थव्यवस्थाको पनि कुराकानी गर्दाखेरि पनि यही हाम्रो साहित्य, वैदिक साहित्य, वैदिक परम्परादेखि आउँछ। त्यो फेरि बिस्तारै हामी कुराकानी गर्दै जाउँला, कसरी हाम्रो वैदिक शास्त्र अर्थशास्त्रबाट अहिलेका बजेट भाषाहरू हुन्छन् भन्ने कुरा त्यो पनि पहिल्यै शास्त्रमा बताइएका कुराहरू छन्। केही जिज्ञासा पछि पनि राख्दै जानेछु यहाँसँग, किनभने मलाई सायद कसले एकजनाले बताउनु भएको थियो, हाम्रो जस्तै अहिले जुन क्षेपयास्त्रहरू चल्छन्, हाम्रो यानहरू भनेको मनचिन्ते यान हो। मनले सोचेपछि त्यत्रो साइजको हुने, सानो एकजना चढ्नु पर्यो भने एकजना हुने, धेरैजना चढ्नु पर्यो भने धेरैजना हुने। अनि यो खालको हो हाम्रो सोचाइ चाहिँ। हाम्रो हतियार भनेको जहाँ हान्नुपर्ने हो त्यहाँ पुगेर हिर्काएर फर्केर आएर फेरि त्यो बाँड पनि ठोक्रोमा बसे जस्तो बस्ने हो। हाम्रो क्षेपयास्त्र त्यस्तो हो। वैदिक भनेको त्यहाँसम्म अझै पुग्न बाँकी छ भन्ने कुराहरू छन्। इन्ट्रेस्टिङ कुराहरू पछि यहाँहरूसँग ज्ञानवर्धक रूपले पस्किनेछौँ। र आजलाई समय दिनुभएको लागि धेरै धेरै धन्यवाद। यहाँको केही कुरा छ भने राखिदिनुको लागि मैले अनुरोध गरेँ, अन्यथा हामी कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु। हजुर, मैले यहाँलाई धन्यवाद। जो साहित्य अगाडि सृजना हुँदै जान्छ त्यसको पछाडि समीक्षा समालोचना ग्रन्थहरू हुन्छन्। जस्तै साहित्यको समालोचनामा 3टा प्रतिभालाई चर्चा गरिएको छ। एउटा अभ्यासले, एउटा औपदेशिक र अर्को सहज प्रतिभा, अनि अभ्यासबाट र उपदेशबाट 3टा चिजबाट प्रतिभा हुन्छ। एउटा जन्मजात प्रतिभा आउँछ, अर्को अभ्यासबाट बारम्बार अभ्यास गर्यो भने प्रतिभा उत्पत्ति हुन्छ, र अनि अर्को कृपा प्राप्त भयो भने देवी देवताको उपासना गरेर पनि प्रतिभा हुन्छ। जस्तै यहाँलाई थाहा छ कालिदास पहिला मूर्ख हुनुहुन्थ्यो, पछि देवीको उपासना गरेर विद्वान हुनुभयो, कतिपय साधना गरेर हुनुभयो, कति चाहिँ जन्मजात प्रकट भएर प्रतिभा लिएर आउनुभयो। यो 3 किसिमका खास प्रतिभाका मोडलहरू छन् हाम्रो परम्परामा। त्यो 3टै प्रतिभाको मोडलभित्र म नपरेको जस्तो लाग्छ। म त्यति धेरै लेख्ने, त्यति धेरै क्षमता भएको, त्यति धेरै अभ्यास गर्ने र त्यति धेरै कृपा प्राप्त गरेको 3टै जस्तो नभए पनि म सामान्य जिज्ञासु हुँ र संस्कृत साहित्य, नेपाली साहित्य अलिअलि पढेकोले विद्यार्थी हुँ। र बिचमा धेरै समय 10-12 वर्ष अमेरिका आएपछि अब यतातिर पातालतिर पो आइयो कि क्या हो भनेर अलिअलि हराएको जस्तो बेलामा पनि यहाँले केही छ कि यो भित्र भनेर खोतल खातल गरेर यहाँले आज जोड्नु भयो। त्यसका लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। साथसाथै
यहाँको जुन सञ्चार माध्यमहरू छन् त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु र यहाँको सञ्चार माध्यमका माध्यमबाट जसले हेर्नुभयो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै कुराहरू गर्नका लागि जुन मौका दिनुभयो त्यसका लागि हार्दिक नमन र फेरि म पनि चेष्टा गर्दैछु, अझै साधना गर्नेछु। यहाँले जुन मलाई पनि प्रेरणा दिनुभयो, अझै थप अभ्यास गर्छु, साधना गर्छु र अर्का दिनहरूमा म अझै राम्रो रचना लिएर आउने कोसिस गर्नेछु। धन्यवाद। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। जस्तै अब आजभोलि हामी यो जुन लाइभ गरिरहेछौँ भिजुअल भर्चुअल वाटेभर, अनि त्यो चाहिँ हाम्रो वैदिक लाइभ भनेको त दिव्य दृष्टि भन्ने चाहिँ मेरो आफ्नो बुझाइ रह्यो। किनभने त्यत्रो महाभारतको युद्ध पनि त्यो दिव्य दृष्टि भर्चुअल लाइभबाट सो गरिएको थियो, त्यो चाहिँ हामीले हेरेको हो। त्यो दिव्य दृष्टि र अहिलेको भर्चुअल लाइभ जुन अहिले यहाँ बोलिरहनु भएको छ, यसमा चाहिँ कति समान्तर छ, कति भिन्नता छ, यो कुरा आउने दिनमा पनि जिज्ञासाको विषय नै रहला। आजको लागि समय दिनुभएको लागि धेरै धेरै धन्यवाद। आउने दिनमा यहाँको समय फेरि पनि पाइयोस् भन्ने अनुरोध गर्दै आजलाई बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच। हजुर, नमस्कार।